नमस्कार, आज हामी नर्थ अफ्रिकन डिस खुसखुस बनाउँदैछौँ। यो छिटो र मिठो डिस आज हामी हाम्रो मसला राखेर बनाउँ है त। बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्: 1 र आधा कप खुसखुस, आधा चम्चा करी पाउडर, 1 चम्चा बेसार, 1 चम्चा नुन, आधा चम्चा मरिचको धुलो, ठुलो चम्चाको 1 चम्चा ओलिभ ओयल, 1/4 कप किसमिस, 10 दाना जति काजु, 1 ठुलो चम्चा हरियो धनिया अथवा पार्सली, 1/4 सनड्राई टमेटो, एउटा हरियो खुर्सानी, एउटा प्याज, भान्टा, रातो र हरियो भेडे खुर्सानी, एउटा फराकिलो भाँडामा खुसखुस राख्ने, नुन, बेसार, करी पाउडर, मरिचको धुलो, ओलिभ ओयल राखेर राम्ररी चलाउने। तेल राखिसकेपछि यसका सबै डल्लाहरू बिस्तारै फुटाउने। डेढ कप उमालेको पानी। यसरी 10 मिनेट जति यसलाई छोपेर राख्ने। बिर्को खोलेर राम्ररी चलाउने र सेलाउन दिने। हाई हिटमा स्टोभ अन गर्ने। एउटा फराकिलो प्यानमा भेजिटेबल ओइल राख्ने। अब तेल राम्ररी तातिसकेको छ। भान्टा राख्ने र चलाउने। भान्टालाई अलिक क्रिस्पी हुने गरी रोस्ट गर्ने। अब प्याजलाई पनि यसरी राख्ने र अलिक बेर पाक्न दिने। भेजिटेबलमा मैले आज भान्टा, रातो र हरियो भेडे खुर्सानी, रातो प्याज लिएकी छु। आफूलाई मनपर्ने अरू पनि हरियो तरकारीहरू राख्न सक्नुहुन्छ। यसलाई अझ रङ्गीन बनाउन पहेँलो भेडे खुर्सानी, ब्रोकोली, काँक्रो, गाजर प्रयोग गर्न सकिन्छ। अब नुन राख्ने र चलाउने। अब चाहिँ सबै भेजिटेबलहरू यानि पेपरहरू राखेर चलाउने। यसरी पनि भेजिटेबललाई फ्लिप गर्न सकिन्छ। यी भेजिटेबलहरूलाई ओभन रोस्ट पनि गर्न सकिन्छ। नुन, तेल राख्ने र राम्ररी मिक्स गर्ने र ओभनमा राखिदिने। हतारमा हुनुहुन्छ भने डिप फ्राई पनि गर्न सकिन्छ, तर यो अलि अनहेल्दी हुने भएकोले मैले चाहिँ यसरी प्यान रोस्ट नै गरिरहेकी छु। हाम्रो प्यान रोस्ट भेजिटेबल तयार भयो। अब यसलाई सेलाउन दिने। प्यान रोस्ट गरेको भेजिटेबल सेलाएको खुसखुसमा राख्ने। किसमिस पनि राख्ने र राम्ररी चलाउने। मैले यसरी सुकेको टमाटर, मसिनो गरी काटेको काजु, किसमिस र हरियो धनियाँले सजाएकी छु। यो मिठो र स्वस्थ परिकार अब तयार भयो। लन्च होस् या डिनर, पार्टी होस् या घर, बनाउनुहोस्, आफू पनि खानुहोस्, आफन्तलाई पनि खुवाउनुहोस्। म फेरि अर्को हप्ता मिठो र स्वस्थ परिकारको रेसिपी लिएर यहाँहरू सामु आउनेछु। कृपया लाइक, सेयर र कमेन्ट पनि गर्नुहोस् है त।